आजको हाम्रो पार्टीको सचिवालयको बैठकले केही समय यता पार्टीमा देखा परेको समस्या हरको समाधान र संकटको निकासको निम्ति भइरहेको छलफललाई व्यवस्थित ढंगले अगाडि बढाएर टुङ्गोमा पुर्याउन अध्यक्ष कमरेडहरू कमरेड केपी शर्मा ओली र कमरेड प्रचण्डले कार्यदल गठन गरेर सुझाव पेश गर्न जो पहल गर्नुभयो त्यो पहललाई बैठकले सकारात्मक रूपमा लिँदै त्यसको निम्ति धन्यवाद दिएको छ र साथै आजको सचिवालयको बैठकले उक्त कार्यदल गठनको प्रक्रियालाई गठनलाई अथवा उ कार्यदललाई अनुमोदन पनि गरेको छ र कार्यदलले आज राष्ट्रका सामु देखा परेका कार्यभारलाई पुरा गर्न पार्टी र सरकार सक्षम हुने गरी गर्नुपर्ने कामहरूका बारेमा सुझाव दिन सफल हुनेछ भन्ने आशाका साथ कार्यदललाई बैठकले शुभकामना पनि दिए। होइन मतलब कार्यदल चाहिँ अझ प्रभावकारी ढङ्गले काम गर्न कार्यदलमा भएका साथीहरूलाई अलि उत्साहित ढङ्गले काम गर्ने बनाउन र त्यसलाई चाहिँ सचिवालयमा चाहिँ पनि लगेर अनुमोदन गर्नु वा पहिले नै सचिवालय निर्णय गर्नु उपयुक्त हुन्छ भन्ने विभिन्न कोणबाट सुझाव आएका हुन्। तर पार्टीको सङ्कट निवारणको निम्ति वा समस्या समाधानका निम्ति दुई अध्यक्ष कमरेडहरूले आफ्नो सहयोगको निम्ति